के गरेको नानी के गरेको के गरेको बेबीलाई म्याउलाई के गरिदिएको म्याउ त अन्त मर्यो त म्याउ मर्यो त नि त्यसरी निचर्यो भने त ऊ हेर न बोकेको बस्ने ठाउँ हो त्यसको म्याउको बस्ने ठाउँ हो म्याउको बस्ने ठाउँ हो त्यो म्याउले हेरेको हेर्नु आज के थौ ओए के हो झिँगा पुसायो क्या हो आज चाहिँ मेरो प्याजीले चिकन के बनाएको अरे चिकन चिल्ली बनाएको अरे युट्युबमा हेरेर बनाएको मजाले खरेछु त लेग पिस चाहिँ मैले घरमै पालेको कुखुराको घरमै पालेको ब्रोइलरको बनाएको तर घरमै पालेको उयो जस्तो हुन्छ हौ बस्तीको जस्तै ब्रोइलर त हामी दबाई युज गर्दैन नि त त्यसै भएर आज फर्स्ट टाइम चिकन चिल्ली बनाऊ फर्स्ट टाइम भनेपछि चाहिँ त्यस्तो मिठो त हुँदैन दाल चाहिँ चाहिने छ मलाई चाहिँ दाल बनाउँछु नो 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 भन्नु न बदमास कर्नफ्लावर उयो बनाइदिनु त यो त हाल्नु र कलेजो त कहाँ हुन्छ हौ खानु त यो त सबै हड्डी भयो नि बोनलेस चाहिन्छ नि त यो त उयो पनि गरेर नङ पनि झारेर भाइ लड्छ है अदरक लसुन फ्राई गर्नु रातो रातो भएर निकाल्नु भइहाल्छ रातो उयो कलर लगाउनु पर्दैन होला हौ नि पर्दैन घरमै खाने त हो तर त्यस्तो अब त्यस्तो हुँदैन नि बजारमा जस्तोको त हामीले पारै हुँदैन भाइ उहाँ आऊ म्याउ यता आएछु सन्डे स्पेसियल है बेसी भयो कि यो अदरक लसुन चाहिँ नि बेसी भएको जस्तो लाग्यो नि के हुँदैन अर्कै फ्लेभर आउँछ नि त उसको चाहिँ अदरक लसुन मनपर्छ म त बनाएको नि ल्याइदिनु प्याज बेसी भएन त डल्ले खुर्सानी डल्ले हालेको भाइले प्याज बेसी चाहिन्छ अरे त्यसको भाइले दिनुहुँदैन मैले अन्त अघि फ्राई गरेको नि कहाँनिर भाइको अन्त कुन चाहिँ लाल मिर्ची भन्छ अनि त्यो त छैन त हाम्रो काश्मिरी अन्त क्याप्सिकम चाहिँ कहाँको खासमा चाहिँ अस्ति आमाले पठाइदिएको लाउनु पर्थ्यो रहेछ नि त ओइ भाइ कहाँबाट पुग्यो त्यहाँ ढुङ्गा बोकेर खेद्दै रहेछ हेर अर्को हप्तादेखि त क्याप्सिकम किन्नु पर्दैन घरकै फलिहाल्छ खाने भएछ है गर न फ्री भयो नि मार्ने बत्ती पनि बाल्नु पर्ने छ ए बहिनी बत्ती पनि बनाउनु पर्छ भने ल मार्ने डुम्रीहरू बनाएको छ यहाँनिर खालि लाउनु मात्रै छ होमवर्क गरिसक्यो नि त्यसले सकेर त सोधेको होला नि गरोस् न पूजाहरू गरेर पनि उयो के अरे
खोइ हालिसक्यो सबै कुराहरू त्यो अलिकति हाल्यो यो चाहिँ हो भिनेगर कहाँ हो भिनेगर पानी लु हाल्नु चिकन हाल्नु चिकन हाल्नु यो सबै हाल्नुपर्ने हो उयो पनि हाल्छ होइन धनियाँ धनियाँ लास्टमा माथिबाट रातो सस लगाएन नि त हामीले रातो कलर जान्छ माथिबाट लिएर आउनु त कलर टमेटो सस कम्ती नै भयो नि होइन कलर ल्याउनु त अब जान्छ कुन कलर यहाँ लगाउने लु रेडी भएछ बन्द गरिदिएको ल बस्यो खालि खानु मात्रै मजाको कलर आयो वाउ वाउ तिमी हेर्न थालेपछि आँखै त्यहाँ गाड्छ अन्त यता खुट्टा बट्टाएर भाँच्न आइसक्यो कस्तो पिस खाने जस्तो भए पनि हुन्छ अब आज जस्तो भए पनि हुन्छ अरे त आज पिसै पिस छ अन्त हमको लेग पीस चलेगा वो तो ठुला हाल्दैन यो खाने खुर्सानी अँ पर्दैन वो तो ठुला हाल्दैन कुन चाहिँ अन्त हाल्यो त यहाँ लेग पिस एउटा आपा खाओस् न अन्त ल खानु नि लेग पिस दुईटा छ हौ नानीलाई एउटा हाल्दै त मैले अन्त प्याज खाने अँ मासु मात्रै खाने प्याज झन् ल यदि यस्तोसँग भात खानु सक्छ सक्छु दाल छ त अन्त मिठो अब टेस्ट गरी हिँड्दा गरी हिँड्दा खोइ कहाँ दिनु अँध्यारो भयो नि त लाइट नभएर मिठो टेस्ट आएछ बिरयानीको बिरयानी ए बिरयानी चिकन चाउमिन यो भनेको चाहिँ काटिहाल्नु चिकन चाउमिन चिकन चिल्ली बनाएर चिकन चिल्ली म त झन्डै लडेँ नि हौ तपाईँले नि त अहिले चिकन चाउमिन भन्यो कस्तो बनाएछ तपाईँको बुढीले